यो नक्सालमा रहेको नाग पोखरी पलेसवा पुखुमा विगतमा ढकमक्क कमल फुलेको देख्न पाइन्थ्यो, तर अहिले अवस्था निरस छ। सौन्दर्यीकरण गरेर पोखरी संरक्षण र राम्रो बनाइए तापनि कमल फुल नफुलेको दशकौं भइसकेको छ। हरेक वर्ष नाग पञ्चमीका दिन मेला लाग्ने यो पोखरी प्राकृतिक भन्दा पनि कृत्रिम देखिन्छ। स्थानीयहरू फेरि यहाँ कमल फुलोस् भन्ने चाहन्छन्। आठ दशक काटिसकेका ज्येष्ठ नागरिक हिरण्यलाल श्रेष्ठ बाल्यकालमा पोखरीको कमल टिपेर खेलेको सम्झनुहुन्छ। उहाँको चाहना छ पोखरीमा फेरि विभिन्न रङका कमल फुलेको देख्न पाइयोस्। यसका लागि पहल गर्न जनप्रतिनिधिहरूसँग पनि उहाँको आग्रह छ। त्यस्तै कमल पोखरीको पलेसवा पुखुको हालत पनि यस्तै छ। कुनै समय यही फुलेको सेतो कमल इन्द्रजात्रामा देवदेवीलाई चढाउनु पर्ने चलन थियो, तर जनप्रतिनिधिहरूको नक्कली कमल फुलाउने चाहनाले यहाँ पनि प्राकृतिक कमल नफुलेको दशकौं भइसक्यो। प्राकृतिक कमल फुलाउने भन्दा पनि हाल कृत्रिम कमल फुलाइएको छ। सौन्दर्यीकरणको नाम गरेर पोखरी सजाइए तापनि प्राकृतिक रूप गुमिसकेको छ। विगतमा यहाँ रहेको जैविक माटो समेत निकाल्ने प्रयास भएको थियो। अछामबाट आएका चम्पा खड्का पोखरीमा कमल फुल नदेखेकोमा दुखी छिन्। उहाँ भन्नुहुन्छ कमलको फुल हेर्न कमल पोखरी आएको, तर कृत्रिम कमल मात्र देख्न पाइयो। पोखरीमा माछा पाल्ने गरिएको भए पनि प्राकृतिक कमल पोखरी नदेखिएकोले निरस भएको पोखरी घुम्न आएकाहरूको भनाइ छ। विनिता खड्का पनि पोखरीमा कमल फुलेको हेर्न चाहन्छ। राम्रो लाग्यो कमल पोखरीमा आएर, कमल पोखरी कमलको फुल छैन, त्यो भएन। अव्यवस्थित सहरीकरणका कारण उपत्यकाका प्राकृतिक सिमसार र पोखरी मासिएका छन्। संरक्षण नै गरे पनि कृत्रिमपन हावी देखिन्छ। तर मध्यपुर थिमीले भने यस्ता पोखरीको संरक्षण प्राकृतिक रूपमा नै गर्ने प्रयास गरेको छ। त्यसैले थिमीबाट पाठ सिक्ने हो भने उपत्यकामा बाँकी रहेका सिमसार र पोखरीले पुनर्जीवन पाएर कङ्क्रिटको जङ्गलबीच प्राकृतिक वातावरणमा कमल फुल्ने मौका पाउने थियो कि। इमेज समाचारका लागि क्यामेरा पर्सन कैलाश बजगाईका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।